पर्यभूमि हो, जहाँ विभिन्न कालखण्डमा उत्पत्ति भए अनुसार विभिन्न ठाउँमा विभिन्न शक्तिपीठहरूको उत्पत्ति भएको पाइन्छ। प्रकृति देवीले विभिन्न खालका अमूल्य उपहार दिनुभएको छ। नेपालमा विभिन्न खालका प्राचीन सभ्यता बोकेका कलात्मक पुरातात्विक विषयवस्तु अगाडि नै रहेको पाइन्छ। हामी नेपालीहरूले नेपाली भएर जन्म नपाउँदा गौरव गर्ने विषय बनेको छ। यस्तै गौरव गर्ने विषय पर्दछ कैलाशपुरी महादेव। यस मन्दिर सर्लाही जिल्ला हरिओम नगरपालिका वडा नम्बर 1 अवस्थित रहेको छ। शताब्दीमा कलात्मक एवं प्राचीन सभ्यता बोकेको मन्दिर हो कैलाशपुरी महादेव। यस मन्दिर अत्यन्तै पुरानो साथै विकट पनि रहेको छ। यस मन्दिर घना जङ्गलको बिचमा अवस्थित रहेको छ। मन्दिर वरपर केही चौताराहरू पनि देख्न सकिन्छ। संरक्षण सम्वर्धन प्रवर्धन गर्नका लागि स्थानीयकै पहलमा शिवपुराण लगाइएको थियो। शिवपुराणबाट आएको आर्थिक सङ्कलनले मन्दिर पुनर्निर्माण साथै धर्मशाला निर्माण कार्य हुँदैछ। कैलाशपुरी मन्दिरमा साउन महिनाभर श्रद्धालु भक्तजनहरूको उल्लेखमय सहभागिता रहेको हुन्छ। यस मन्दिरको इतिहास हेर्ने हो भने पहाडको ढिस्कोले पुरिएर रहेको स्थानमा उत्खनन गर्दा प्राचीन सभ्यता बोकेको शिवलिङ्गहरू विराजमान अवस्थामा रहेको थियो। कैलाशपुरी महादेवको मन्दिर वरपर राम सीता लक्ष्मणको मन्दिर, राधा कृष्णको मन्दिर, हनुमानजीको मन्दिर, निकै नै दुर्लभ उमा महेश्वरीको मन्दिर एवं प्राचीन मूर्ति पनि यहाँ देख्न सकिन्छ।
मन्दिर वरपर गणेश भगवान लगायत अन्य देवी देवताहरू स्थापित गराइएको छ। विभिन्न महत्त्व बोकेका पावन धार्मिक स्थलले राष्ट्रिय गौरव गर्ने विषय बनेको छ। यस्ता पावन दिव्य धाममा नेपाल सरकारको ध्यान जाने हो भने यस क्षेत्रको मुहार छिट्टै फेरिन सक्नेछ। पर्यटकीय स्थलको विकासका लागि मन्दिर समितिले उक्त क्षेत्रमा झुलुङ्गे पुलको निर्माण गरी कैलाशपुरी झुला नामाकरण गरेको छ। उक्त झुला भने निर्माणाधीन अवस्थामा रहेको छ। श्रेष्ठ हो, म यो कैलाशपुरी सरकार समितिको अध्यक्ष हो। यो कैलाशपुरी मन्दिर नाम रहँदाखेरि चाहिँ हाम्रो यो 63 सालतिर हो, सालमा हो। जस्तै किरणवर श्रेष्ठहरू यहाँ हरिहुन 8 नम्बरको किरणवर श्रेष्ठहरू र यहाँ बुद्धिजीवी भद्र भलादिमीहरूले चाहिँ यहाँ एकचोटि बस्दाखेरि चाहिँ बसेर चाहिँ यसको नाम चाहिँ कैलाश, पहिला चाहिँ शिवेश्वर मन्दिर भनिन्थ्यो भनेदेखि न, त्यतिखेर 63 सालदेखि चाहिँ यहाँ भद्र भलादिमीहरूले चाहिँ यसलाई नाम राख्नुभएको चाहिँ कैलाशपुरी महादेव मन्दिर राख्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि यसरी नै हाम्रो यहाँ कैलाशपुरी महादेव मन्दिरको नाम यसरी नै भएको हो। अब म चाहिँ पहिलादेखि नै मेरो चाहिँ घरै यहीँ हो, होइन, यो मन्दिरभन्दा केही अलि तल पर्छ, मेरो घर चाहिँ यहीँ पर्छ। यो मैले थाहा पाउँदादेखि चाहिँ म सानो हुँदाखेरि, मैले त्यस्तै 10-12 वर्ष हुँदाखेरि म थाहा पाउँछु कि यो मन्दिर चाहिँ पहिला यो पछाडिपट्टि थियो, यो कुटी पछाडिपट्टि, अनि पछि धेरै समाजहरू भद्र भलामी भएर चाहिँ पछि यहाँ ल्याउनु भयो। यहाँ ल्याएपछि चाहिँ अनिखेर यसरी भयो हुँदाखेरि, अनि अब अहिले चाहिँ अब अहिले त्यसरी हुँदाहुँदै अहिले आउँदाखेरि चाहिँ अब यो अस्ति फागुन 27 गते हामी सबैजना मिलेर चाहिँ शिव पुराण लाउने इच्छा भयो र इच्छा गऱ्यौँ। र यो शिव पुराणबाट आएको बजेट चाहिँ त्यो आर्थिक चाहिँ यो सबैले सङ्कलन गरेर दिनुभएको हो र 4.5 लाख चाहिँ नगद थियो र अनि अरू चाहिँ बाँकी थियो। अब 4.5 लाखको चाहिँ भवन त्यहाँ बनिरहेको छ, त्यही त के अरे धर्मशाला हो, धर्मशाला बनिरहेको छ। अनि यो सरकारी निकायबाट चाहिँ यो आर्थिक पाटोमा चाहिँ कस्तो भूमिका खेलेको छ? अब यहाँको वडाबाट चाहिँ हजुरहरूलाई के कस्तो सहयोग जुटेको छ? अब हाम्रो चाहिँ वडाबाट चाहिँ छुट्टिएको, अहिलेसम्म चाहिँ छुट्टिएको छैन, होइन। अब यो कैलाशपुरी झुला भन्ने चाहिँ यो बाहिरबाटै आएको हो, यो बाहिरबाटको बजेट आएको हो, यो बाहिरबाटै बजेट बनेको हो। यहाँ के अरे यहाँ नगरपालिकामाबाट चाहिँ यसरी यहाँ मिलेर आएको हो, होइन। अनि अब यहाँ बाहिरबाट आएको बजेट चाहिँ खासै यहाँ लगाएको छ, सबै श्रमदान, सबै यो सहयोग सरसहयोग र यसरी चाहिँ हामीले पैसा सङ्कलन गरेर यसरी चाहिँ काम गर्दैछौँ अहिलेसम्म। अब हामी यो काम त हामी अब अहिलेसम्म हामी यहाँसम्म चाहिँ आउँदाखेरि हामी सबै सरसहयोगबाट आएको छौँ। यो बाहिर अहिले नगरपालिकाको बजेट पनि परेको छैन, यहाँ अहिलेसम्म पनि परेको छैन। र अब हामीलाई चाहिँ यसरी बाहिरबाट चाहिँ बजेट आयो भनेदेखि त हामी अब लागि परेका छौँ, फेरि पनि लाग्छौँ पनि, होइन, हामीलाई बाहिरबाट सहयोग आओस्
होइन बजेट आओस् अहिले त यहाँसम्म परेको छैन, हामी सबै यहाँको सबै 8 नम्बरको 1 नम्बरको सबै स्थानीय बासिन्दा भेटेर आजसम्म चाहिँ हामीले यहाँसम्म यतिसम्म चाहिँ सर सहयोगमै आइपुगिरहेको छ। अब धेरै सहयोग आयो भने धेरै सहयोगको पनि अपेक्षा गरेको छौँ होइन, गरेका छौँ। अब अस्ति गोविन्द टन्डनजीले भन्नुभयो, अब यहाँ उमा महेश्वर हुनुहुन्छ, उमा महेश्वरको यो 1400 शताब्दीको भन्नुभएको छ, जस्तै उत्खनन गरिएको मन्दिर त्यहाँ निस्किएको छ, त्यो 1400 शताब्दीभन्दा अगाडिको मन्दिर भन्नुभएको छ गोविन्द टन्डनज्यूले। अनि उहाँले भन्नुहुन्छ तपाईँहरू पनि हजुर पनि आउनुहोस्, हामी त्यहाँ केही तपाईँहरूलाई हेर्छौँ भनेर पनि भन्नुभएको थियो। अब हामीले भन्दाखेरि चाहिँ अब हाम्रो समितिहरूले चाहिँ यो पहिला यो मन्दिरलाई चाहिँ जग राख्ने कुरो भएको छ, कुरो गरिएको छ, यसरी यो कुरो राखेको छ। जस्तो यो बाटो छ, यो बाटोलाई चाहिँ पनि यो तर्पण गरेर यसलाई यहाँसम्म चाहिँ ल्याउने कुरो चर्चा चलिरहेको छ। हामी यसै त्यसमा चाहिँ यो जागरुक युवा समूह र यो सरकार समितिको समूह मिलेर चाहिँ हामीले यो बाटोलाई बनाउने कोसिस गरिरहेको छौँ। तर बजेट छैन, अब बजेट चाहिँ आएपछि हामीले यो पुरा गर्छौँ भन्ने हामीलाई एकदम आशा लागेको छ। म फणीन्द्र अधिकारी, सर्लाही जिल्ला हरियो नगरपालिका 8 निवासीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले हाल यो मन्दिरको समितिको सचिव हो म। यो धेरै कुराहरू, यसको परिचय दिनुपर्ने कुराहरू छन्। अब म केही कुराहरू, मन्दिर परिसरको कुराहरू राख्न चाहन्छु। यो मन्दिर विगत 1400 शताब्दीमा स्थापना भएको भन्ने कुरा चाहिँ आजभन्दा 15-20 दिन अगाडि हाम्रो संस्कृतविद गोविन्द टन्डनज्यू आउनुभएको थियो, उहाँले अवलोकन गर्नुभयो र हेर्नुभयो। यो एउटा प्राचीन सभ्यता बोकेको एउटा धार्मिक स्थल रहेको हुनाले यो 1400 शताब्दीको स्थापित रहेको रहेछ, यसलाई चाहिँ तपाईँहरूले एउटा गुरु योजना बनाएर एउटा प्राचीन कलात्मक संस्कृति झल्किने खालको चाहिँ एउटा विकास निर्माण कामहरू अगाडि बढाउनुहोस् र त्यसमा एउटा गुरु योजना बनाउन हामी पनि सहयोग गर्नेछौँ भनेर उहाँ अस्ति आएर अवलोकन गरेर जानुभएको छ। र यो मन्दिर धेरै पुरानो एउटा प्राचीन सभ्यता बोकेको धार्मिक धरोहर रहेको हुनाले अब यो अलि विकट र अलि चाहिँ सुविधाहरूबाट चाहिँ अलि टाढा अलि यो जङ्गलको बिचमा रहेको हुनाले अलि यसको विकास निर्माण पुनर्निर्माण नभएको हुनाले हामीले यसलाई केही गर्नै पर्छ। यो चाहिँ अलि पुरानो प्राचीन सभ्यता बोकेको ठाउँ हो, यसलाई हामीले यहाँका स्थानीयवासीहरूसँग समन्वयन गरेर हामीले के गरिसकिन्छ यसको विकास गर्न हामी लागि परौँ भनेर यो फागुन महिनामा हामीले एउटा शिव पुराण आयोजना गरियो। त्यो शिव पुराण 11 दिनको थियो। त्यो आयोजना गर्दा हाम्रो यो ठाउँमा चाहिँ अलि विकट भएको हुनाले हामीले यो वनवाटिका परिसरमा शिव पुराणको आयोजना गरियो। त्यो शिव पुराण लगाउँदाखेरि यहाँका स्थानीयवासीहरूले हामीलाई यहाँको चाहिँ एउटा विकासको लागि सहयोग गरिदिनुभयो। यो मन्दिर परिसरलाई चाहिँ विकास गरौँ भनेर एउटा धर्मशालाको सुरुवात गरेका छौँ र त्यही फागुनबाटै हामीले एउटा यहाँको एउटा सरकार समिति पनि चाहिन्छ। यो एउटा धार्मिक स्थल हो, यसको संरक्षण पनि गर्नुपर्छ र यसको पुनर्निर्माण पनि गर्नुपर्छ र विकास पनि गर्नुपर्छ, हाम्रो दायित्व हो भनेर हामीले एउटा सरकार समिति पनि निर्माण गरेका छौँ र हामीले गर्दै गइरहेका पनि छौँ। अहिले हामीले एउटा धर्मशाला तयार गर्दैछौँ, ढलान पनि गरिसकियो, त्यसको साउनसम्ममा हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। अब यो साउन महिनामा चाहिँ यहाँ भक्तजनहरूको उल्लेख्य भिड हुने र जल चढाउने भक्तजनहरूको पनि धेरै भिड हुने भएको हुनाले त्यो भक्तजनहरू आउने कार्यक्रमलाई पनि हामीले मध्यनजर गर्दै यो साउनसम्मै हामीले धर्मशाला निर्माण गर्छौँ। र अर्को कुरो, हामीले एउटा ऐतिहासिक एउटा पुरातत्त्व बोकेको लगभग धेरै वर्ष पुरानो अगाडि यहाँ पहाडको ढिस्कोले पुरिएर रहेको माटोले पुरिएर रहेको स्थानमा उत्खनन गर्दाखेरि अब यहाँ लगभग 7 वर्ष अगाडि यहीँ स्थायी बसोबास गर्ने एकजना महन्त पुजारी हुनुहुन्छ, कृष्णगिरी बाबा। उहाँ 7 वर्षदेखि आएर यस्तो अनकन्तर जङ्गलमा एक्लै यहाँको चाहिँ संरक्षण गर्नलाई लागि पर्नुभयो। 7 वर्षदेखि उहाँले निरन्तर यो मन्दिरको संरक्षण गर्दै आउनुभयो र हामी पनि उहाँलाई पनि संरक्षण गर्नुपर्छ, उहाँले चाहिँ यो धार्मिक स्थलको संरक्षण गर्न बस्नु भएको छ भने हामीले पनि उहाँलाई संरक्षण गर्नुपर्छ भन्दै हामी पनि आउँदै गर्दा अहिले उहाँले नै यो उत्खनन गराएर अहिले यो चाहिँ धेरै पुरानो यहाँ चाहिँ प्राचीन सभ्यता बोकेको कलात्मक शिवलिङ्गहरू
चाहिँ विराजमान अवस्थामा हामीले भेट्यौँ र ओहो यो त एकदम धेरै पुरानो रहेछ, यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ भनेर हाम्रा यहाँका महन्त पुजारी कृष्णगिरी बाबाज्यूले आफ्नो लागतमा तलको जग उठाएर पिल्लरसम्म गर्नुभयो र 70,000 लागत लगाउनु भयो उहाँले, र बाँकी काम हामी यो संरक्षण समितिको दायित्व हो, यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ भनेर हामीले हालै 3 दिन अगाडि यो मन्दिरको पनि हामीले 2 पट्टि गजुर राखेर ढलान गरिसकेका छौँ। त्यसै गरी अब यो राज्यबाट अहिले यो झोलुङ्गे पुलको पनि निर्माण भइरहेको छ, यो राज्यबाट चाहिँ राष्ट्रिय गौरवको आयोजना यो एउटा पर्यटकीय गन्तव्य को चाहिँ एउटा सम्भावना बोकेको हाम्रो यो झोलुङ्गे पुल, यसलाई चाहिँ हामीले गोविन्द टन्नज्यू आएर यसलाई झुला भनेर नामाङ्कन गर्नुहोस् भन्नुभयो, हामीले यसलाई झुला भनेर पनि नामाङ्कन कैलाशपुरी झुला भनेर नामाङ्कन गरेका छौँ। त्यसै गरी हामीले अहिले यहाँ एउटा ऐतिहासिक ठाउँ भएको हुनाले अलिकति यहाँ चाहिँ पत्थरहरू ढुङ्गाहरूको पनि अभाव छैन, हामीले योभन्दा अगाडि हाम्रो यहाँ कुनै पनि पुनर्निर्माण कामहरू गर्नु पर्दाखेरि बाटो साह्रै समस्या थियो, अलिक बिगड भएको कारणले हामीलाई यहाँ सामान ढुवानीहरू गर्नलाई साह्रै जटिल भएर हामीले एउटा ट्र्याक बाटो पनि खोलेका छौँ। अब त्यो बाटो खोल्दै गर्दा अब यो जङ्गल पनि हो, पहाड पनि छ, भोलि भुसै जाने पनि खतरा हुन्छ र एउटा प्राकृतिक सम्पदा बोकेको हामीले चाहिँ एउटा बाटो बनाम भनेर ढुङ्गा छापेर बाटो निर्माण पनि गर्ने हाम्रो योजना लक्ष्य पनि छ, हामी यो साउन अगाडि नै त्यसलाई पनि सम्पन्न गर्ने तयारीमा छौँ। अब यो सबै कामहरू हामीसँग अलिकति के छ भने मन्दिरमा आर्थिक स्रोत नभएको कारणले हामीलाई काम गर्न धेरै जटिल भइरहेको छ, त्यो काम गर्दै जाँदा हामीले स्थानीय सरकारसँग पनि समन्वय गर्दै गइरहेका छौँ। अब लगभग कार्तिक महिनामा यहाँ एउटा शौचालय पनि थिएन, खानेपानीको पनि समस्या थियो, विद्युतीकरण पनि थिएन, हामीले वडा कार्यालयबाट वडा अध्यक्षज्यूलाई पहल गरेर हाम्रो हरियो नगरपालिकाको नगर प्रमुखसँग पनि हामीले पहल गरेर यहाँ शौचालय निर्माण गरियो, खानेपानीको लागि चाहिँ समरसेल राखेर हामीले अहिले पानी माथिसम्म ल्याउने एउटा चाहिँ काम गरेका छौँ र विद्युतीकरण पनि हामीले यहाँसम्म ल्याइसकेका छौँ। अब हाम्रो यो सबै नगरपालिकाबाटै हामीलाई सहयोग पनि भइरहेको छ धेर थोर, र फेरि पनि उहाँहरूसँग स्थानीय सरकारसँग हामीले समन्वय गरेर यो सबै दायित्व संरक्षण गर्ने दायित्व स्थानीय सरकारको रहेको हुनाले हामीले स्थानीय सरकारका नगर प्रमुखसँग पनि समन्वय गरेर यो क्षेत्रलाई जसरी पनि विकास निर्माणमा परिणत गर्नुपर्छ, यो एउटा प्राचीन सभ्यता भएको स्थान हो भनेर उहाँहरूसँग समन्वय गर्दै उहाँहरूले पनि हामीलाई आश्वासन पनि दिनुभएको छ र प्रतिबद्धता पनि मेयर साहबले जाहेर गराउनु भएको छ, के चाहिन्छ मैले गर्नुपर्ने सहयोग म निरन्तर गर्न चाहन्छु, तपाईँहरू लाग्नु भएको छ गर्नुहोस् मेरो सधैँ सहयोग रहनेछ भनेर उहाँले पनि हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। पहिलो भनेको शिव मन्दिर, त्यसपछि उत्खनन भएका शिवजीका हाम्रो कलात्मक शिवलिङ्गहरू, त्यसै गरी हाम्रो यहाँ अब राम सीताको मन्दिर छ, हनुमानको मन्दिर, राधा कृष्णको मन्दिर, हनुमानको मन्दिर यो चाहिँ अलिकति संरक्षण राम्रो किसिमले व्यवस्थापन गर्न सकिया छैन, हामी भर्खर सरकार समितिमा आएका छौँ, अब हामीले यो क्षेत्रको विकास गर्न हामी एकदम योजनाबद्ध तरिकाले अगाडि बढेका छौँ, समन्वय सबैतिर गरेर हामी लाग्दैछौँ। आफ्नो मनोकांक्षा पूर्ण हुने जनविश्वास रहि आएको छ।